प्रवास नेपाली सम्पर्क विभाग जापानको समिति पुनर्गठन भएसँगै पुनः दिलेन्द्र प्रसाद जोशीको नेतृत्वमा 11 सदस्यीय राष्ट्रिय समिति बनेको छ। केन्द्रीय विभागको निर्देशन तथा कार्यविधि अनुसार सन् 2024 अप्रिल 27 तारिकमा भर्चुअल माध्यमबाट तत्कालीन श्रम रोजगार मन्त्री तथा पार्टी उपसभापति विभाग प्रमुख माननीय डोल प्रसाद अर्यालको प्रमुख आतिथ्यता र केन्द्रीय विभाग सचिव पदमराज पन्थीको विशिष्ट आतिथ्यतामा जापानको ओसाकामा भएको समिति पुनर्गठन तथा वृहत क्षेत्रीय भेलाबाट जोशीको नेतृत्वमा प्रवास नेपाली सम्पर्क विभाग जापान राष्ट्रिय समिति पुनर्गठन गरिएको हो। पुनर्गठित समितिको उपप्रमुखमा समीर जङ खड्का, सचिवमा विशाल विके र कोष नियन्त्रकमा भोजेन्द्र सुवेदी रहेका छन्। त्यसै गरी सदस्यहरूमा सरोज धमाला, अजय राणा, प्रमिला सिग्देल तिमल सिन्हा, बबली जोशी, प्रकाश भण्डारी, सञ्जय थापा र सबिन पाठक रहेका छन्। पुनर्गठित समितिका पदाधिकारी तथा सदस्यहरूले यही अगस्त 12 तारिक सोमबार टोकियोमा शपथ लिएका छन्। उनीहरूलाई पार्टी उपसभापति एवं विभाग प्रमुख डोल प्रसाद अर्यालले भर्चुअल माध्यमबाट शपथ गराएका छन्। पदीय गोपनीयता कायम राखी, इमानदारीका साथ गर्नेछु, बस। धेरै धेरै धन्यवाद छ सबैजनाले। यो आजको मिति, आजको हस्ताक्षर, आफ्नो नाम र ठेगाना पनि छ, यो तयार गरेर अनलाइनबाट भए पनि संयोजकज्यूलाई पठाइदिन हुन अनुरोध गर्न चाहन्छु र आजको शपथ ग्रहण यहीँ सकिएको घोषणा गर्दछु। शपथ ग्रहण कार्यक्रममा केन्द्रको तर्फबाट पार्टी विभाग सचिव पदमराज पन्थीको समेत उपस्थिति थियो। राष्ट्रिय समितिको भौतिक उपस्थितिसँगै शाखा समितिहरूले अनलाइन भर्चुअल माध्यमबाट शपथ लिएका छन्। शपथ पश्चात समितिमा रहेकाहरूको नामावली समेत सार्वजनिक गरिएको छ। हालसम्म 5 वटा क्षेत्रमा समितिको पुनर्गठन भइसकेको र कान्तो शाखा समितिमा भने पुनर्गठन प्रक्रिया बाँकी रहेको समितिका संयोजक दिलेन्द्र प्रसाद जोशीले बताउनुभयो। कान्तो शाखामा पनि अगस्तको 30 भित्र समिति पुनर्गठन गरी निरन्तर सङ्गठनको कार्यमा सक्रिय भई अगाडि बढ्ने बताउँदै उहाँले भन्नुभयो, लगत्तै होकाइदो शाखा समिति निर्माण गरी सबै शाखाहरूमा राष्ट्र सेवक समाजहरू पनि थप गर्दै जानेछौँ। राजनीतिक तौरले भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आन्तरिक र बाह्य रूपबाट धेरै प्रहारहरू भइरहेको छ र वर्तमान स्थितिमा देशको राजनीति र पार्टी बिचको एकता र पार्टी बिचको चाहिँ राजनीतिक जोड घटाएको कारणले गर्दाखेरि चाहिँ अलिकति केही हदसम्म पछिल्लो समय हामी सरकारमा गएको कारणले गर्दा केही समस्याहरू सिर्जनाहरू भोग्नु पऱ्यो र त्यसलाई पनि हामीले एउटा सकारात्मक रूपमा लिएका छौँ ताकि हामीले सरकारमा गएर प्राप्त गरेको अनुभवले आगामी बाटोको तय गर्नेछ र आगामी अनुभवलाई हामीलाई त्यो अनुभवले आगामी बाटोलाई चाहिँ केही प्राथमिकता दिनेछ, केही सहज हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ र कुनै न कुनै कुरा गर्नको लागि चाहिँ के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्नको जान्नको लागि चाहिँ कुनै कुराको चाहिँ प्रयोग गर्नु गरेको हुनुपर्दछ। त्यसै अनुरूप हामीले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर कति राम्रो भयो, कति नराम्रो हो, कति गर्न सक्यो, कति गर्न सकेन भन्दा पनि हामीहरूले के प्राप्त गर्यौँ र त्यो बाटो प्राप्त भएको कुराहरूबाट हामीले आगामी बाटो कसरी तय गर्छु भन्ने हाम्रो मुख्य विषयवस्तु रहेको छ र सोही अनुसार हामीले अझै अहिलेको वर्तमान स्थितिभन्दा पनि अझै पछिल्लो दिनहरूमा तीव्रताका साथ हामीले जोस जागरका साथ हामीले पार्टीलाई चाहिँ बलियो बनाउनुको निम्ति देशदेखि विदेशसम्म रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू सक्रिय भएर लागिरहेका छौँ र सोही अन्तर्गत म प्रवास नेपाली सम्पर्क विभाग जापानमा आबद्ध रहेका सम्पूर्ण साथीहरूलाई, विभिन्न शाखा समितिका साथीहरूलाई, राष्ट्र सेवक समाजका साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामीहरू कुनै कुराबाट चाहिँ दायाँ बायाँ हुनु आवश्यक छैन, हामी कुनै पनि कुराहरूबाट चाहिँ दायाँ बायाँ हुनुपर्ने कुनै विषयवस्तु छैन। हामीले आफ्नो स्टेट, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो र नेपाली जनताप्रति हामीले दिन खोजेको कुराहरू के हो, हामीले गर्न खोजेका कुराहरू के हुन् भन्ने मन चित्त तत्त्वले हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दा म सम्पूर्ण साथीहरूलाई चाहिँ कुनै पनि दुःख नमानिकन, कुनै पनि विचलित हुनको लागि चाहिँ कुनै पनि कामहरू नगर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी निरन्तर लाग्नुपर्छ र यो देशमा सिकेका कुराहरू, जापानमा सिकेका कुराहरूलाई चाहिँ हामी मार्फतबाट पार्टीलाई कसरी लगेर जाने, पार्टी मार्फत देशको लागि कसरी लागू गर्न सकिन्छ, यो कुराहरूमा हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले गर्दा म जापानमा रहेका सम्पूर्ण राष्ट्रप्रेमी देशप्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विनम्रताका साथ
यो एउटा अभियानमा र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आबद्ध भएर कटिबद्ध भएर देश निर्माणको अभियानमा जोडिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नेपालको वर्तमान राजनैतिक अवस्था र सिङ्गो देशको अवस्थालाई मध्यनजर गर्दै नयाँ सोच र परिवर्तनको सम्भाग बनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई राष्ट्रको परिवर्तनको अभियानमा सरिक गराउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 76 एक घ अनुरूप प्रवास नेपाली सम्पर्क विभाग अन्तर्गत रही प्रवासमा रहेर पार्टीलाई विचार सुझाव सल्लाह र सही दिशा निर्देशनमा महत्त्वपूर्ण भूमिका रहने भन्ने हेतुले प्रवास नेपाली सम्पर्क विभागको अवधारणा बनाएको थियो। सोही अनुरूप प्रवास नेपाली सम्पर्क विभाग जापानले सन् 2022 डिसेम्बर 30 तारिकका दिन तत्कालीन गृहमन्त्री एवं पार्टी सभापति रवि लामिछानेको प्रमुख आतिथ्यता र तत्कालीन श्रम तथा रोजगार मन्त्री एवं पार्टी उपसभापति विभाग प्रमुख डोल प्रसाद अर्यालको विशिष्ट आतिथ्यतामा दिलेन्द्र प्रसाद जोशीको संयोजकत्वमा समिति घोषणा गरेको थियो। तत्कालीन समितिले विभागको सामान्य सञ्चालन कार्यविधि निर्माण गरी जापानको 6 क्षेत्रमा क्षेत्रीय समिति निर्माण गरेका थिए। सामान्य सञ्चालन कार्यविधि अनुसार केन्द्रीय समिति 21, क्षेत्रीय समिति 21, उपसमिति 15 गरी केन्द्र क्षेत्र र उपसमितिहरूको समितिहरू निर्माण गरेका थिए। आज हामी प्रवास नेपाली सम्पर्क विभाग जापानको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। सँगसँगै हामी क्षेत्रीय रूपमा र राष्ट्रिय रूपमा हामी एकजुट भएर आगामी दिनमा अझै योभन्दा हामी प्रभावकारी ढङ्गले जापानवासी साथीहरूबाट पुग्ने हाम्रो उद्देश्य छ र हामी सँगसँगै जोडिनु होला भन्ने म विनम्रताका साथ अनुरोध गर्दछु। धन्यवाद।